जाजरकोटको भूकम्पमा 19 वर्षीय जमुनाको न त रह्यो आफ्नो साथमा रहेको गर्व न त रह्यो सिन्दुरै। दर्शकबिन अत्यन्तै दुःखद खबर सम्प्रेषण गरिरहेका छौँ। दैव पनि कति निर्दयी बन्न सकेको दर्शकबिन। हुन त यति बेला नेपालका पश्चिमी भूभागमा गएको शक्तिशाली भूकम्पमा परि हरेकका घरमा रोधन भित्रिएको छ। त्यस्तै जाजरकोटकी 19 वर्षीय जमुना बुढा मगरले अहिले एकैसाथ दुईटा पीडाबाट गुज्रिरहेकी छिन्।